सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल माननीय वागले जीलाई सहयोग माग्यौ तर काम गर्दै जाँदा त्यसपछि त्यहाँबाट निस्किसकेपछि हामीले मैले बनाइदिएको घोषणापत्र प्रतिबिम्बित गर्नुपर्थ्यो भनेर यो सदनमा उभिएर भन्नुभयो नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले मैले पनि पढेको छु धेर बहुत मैले पनि लेखिदिएकै हो त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन् 24 48 चाहिँ ऐनहरूको खारेजी संशोधन इत्यादिबारे कुरा गरिएका छन् आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला त्यो छुच्याए हाम्रा अग्रजहरूले जानेका होइनन् र थिएनन् म यहाँलाई फेरि पनि स्मरण गर्न चाहन्छु मोटिभेसनल फी भनेको हामीले नियुक्तिहरू प्रदान गऱ्यौँ त्यसमा ख्याल गर्नुहोला तपाईँ पनि यो सदनमा प्रवेश गरिरहनु भएको छ मर्यादा कायम गर्नुहोला मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति योजना बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने सुधार्ने सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि यहाँ मैले मेरो दाहिनेपट्टि केही पत्रकार साथीहरू बसिरहनु भएको रहेछ तत्काल भर्खरै उहाँले एउटा फोटो खिच्नु भएको रहेछ हिजोको दिनको फोटो पनि मैले हेरेँ हिजोको दिनको फोटोमा उहाँहरूले तुरुन्तै हेयर गर्नुभएछ मैले ससम्मान नजर लगाइरहेको एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको होनहार एमआइटी प्रडक्ट मान्यज्यूले बोलिरहँदा मैले उहाँलाई निहालिरहेको थिएँ म धेरै सम्मान गर्छु उहाँका धेरै रचनात्मक कुराहरू हाउसमा आएका छन् त्यसैलाई लिएर अहिले तत्काल के भनिएको थियो भने मेरो तस्विर राखेर केही गँवार मान्नेहरू विद्वान मान्नेहरूलाई हेरेर ठुलुठुलु लजाइरहेका छन् भनेर त्यो अतिशयुक्ति वस्तुहरू पनि यहाँ प्रसारित भएका छन् भइरहेका छन् यस कारणले पनि म सम्माननीय सभामुख महोदयलाई यो आग्रह गर्न चाहन्छु यो सदनमा कस्तो पत्रकारिता प्रवेश गरिरहेको छ यो सदन हाम्रो हो यसको गरिमा अक्षुण हुनुपर्छ त्यस कारणले गर्दा म यहाँ ध्यान आकर्षित गराउन चाहन्छु निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला यो हैरानी र झन्झटको चक्र यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ संसदमा जटिल विषयहरू उठेका छन् भ्रष्टाचारका विषयमा एकै व्यक्ति सबै नेताहरूका सबै पोलिटिकल पार्टीका नेताहरूका प्रिय पात्र बनेको हामीले देखिरहेका छौँ उनीहरू सर्प जस्ता विषालु छन् हामीले बोल्दाखेरि पनि राज्य संयन्त्रहरू प्रयोग हुन सक्छन् हाम्रा विरुद्ध यद्यपि भ्रष्टाचार उड्ने शरणार्थीको विषयमा हामी निरपेक्ष भएर भन्नै पर्छ त्यहाँ कारवाही चलाइयोस् मैले आफ्नै अभिरुचिको विषय मैले यहाँ फेरि पनि मैले माननीय वाग्लेजीले उठाएका राम्रा विषयहरूमा म कदर गर्न चाहन्छु र म उहाँ यस विषयमा यो क्लाइमेट चेन्जको विषयमा हामीले 2009 COP15 हामीले सहभागी गरायौँ कालापत्थर बैठक गरायौँ कालापत्थर बैठकपछि हामीले COP15 कोपेनहेगनमा प्रदर्शन गऱ्यौँ र कार्बन प्रड्युसर शक्ति राष्ट्रहरूलाई हामीलाई कम्पन्सेट गरेर भन्यौँ कर्णाली कति पछाडि पर्ने मधेस कति पछाडि पर्ने अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस् म तपाईँहरू सभामुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु विगतको 70 250 वर्षको यी नेताले यी भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस् अब सहकार्य गरेर अब 21 शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ हामी सँगै मिलेर यो सदनबाट खोजौँ व्यवस्थापनको सिद्धान्त खोइ हाम्रो राज्यले यो 30 सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरा नै बुझेन जस्तो लाग्छ मलाई व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख सिइओ जस्तो हुन् राज्यका देशका उनले त्यसलाई व्यवस्थित कसरी गर्ने खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ बिजनेस प्लान हुनुपर्छ फिजिबिलिटी स्टडी हुनुपर्छ अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई खाल्टाखुल्टी ती ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईँलाई ती प्रहरीहरूको बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र अहिले सदन कसरी चलिरहेछ सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ त्यो अस्त व्यस्तता तपाईँहरूले हेरे पुग्छ अर्थशास्त्रको प्रारम्भिक सिद्धान्त अनुसार नै मानव चाहनाहरू असीमित हुन्छन् तर स्रोतहरू सीमित हुन्छन् रिसोर्सेस आर लिमिटेड ह्युमन वान्ट्स आर अनलिमिटेड भन्छ त्यसकारण आवश्यकता र चाहनाको भिन्नता छुट्याउन सक्नै पर्छ अब
किनभने लोभको कुनै पनि उपचार हुँदैन भनेर भन्छ. सो हामीलाई अहिलेको लागि अत्यावश्यक कुराहरू के हो भन्ने कुरा छुटाएर जान सक्नुपर्छ. विलासिताको समय छैन. एक ठाउँमा मैले यो विनियोजन विधेयक 2080 सिद्धान्त प्राथमिकतामा एक ठाउँमा मैले छिटो प्रतिफल भन्ने शब्द पाएँ. मलाई के लाग्छ भन्दा सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो त्रुटि नै त्यहीँ छ. छिटोमा तपाईँको यस्ता निर्णय गर्ने अनि फुर्सदमा पछ्याउने भने पनि यही नै हो. त्यसलाई दिगो प्रतिफल भनेर हामीले प्रतिस्थापना गर्न सक्नुपर्छ. दिगो अब छिटोले काम छैन. छिटोले एकछिनको लागि होला, एकछिनको लागि फाइदा होला, तर लङ टर्ममा त्यसले घाटा गर्छ. प्राकृतिक न्यायको सिद्धान्त नेपालको माटोको सुगन्ध आउने र सुहाउने सिद्धान्त पनि चाहिन्छ. किन भन्दा हामीले विदेशबाट यी कुराहरू लिइराख्दाखेरि हामीले नेपाललाई अरू देश बनाउन खोज्या होइन, हामीले नेपाललाई सुन्दर नेपाल बनाउन खोज्या हो, समावेशी नेपाल बनाउन खोज्या हो भन्ने सिद्धान्त बुझ्नै पर्छ. हिजो वाचन गरिएको सिद्धान्त तथा प्राथमिकता निराशाजनक यथास्थितिको निरन्तरता मात्रै भयो जस्तो लाग्छ मलाई. अलिअलि त्यसमा लेपहरू लगाइएको छ जुनले चाहिँ अलिकति सम्बोधन भए जस्तो खालको देखिया छ, तर त्योभन्दा बढी केही पनि छैन. त्यसले अहिलेको सङ्कटग्रस्त आर्थिक स्थितिलाई छुन पनि सकेन. यो वास्तविक परक छैन, यो भएन. समाजवाद, सबैले यहाँ सुन्छु म समाजवाद उन्मुख संविधान यो त्यो भनेर क्या. तर मैले भने कहाँ पुग्यो समाजवाद भने क्या, कति उन्मुख भयो त्यो, त्यसको मापनहरू कहाँ छ. सानोदेखि सुनिरहेको यो समाजवाद समाजवाद भन्ने कुरा त्यो शब्दमै मात्र हामी अल्झिरा हो कि त्यसका मापनहरू पनि केही छन्. त्यसको तथ्य कहाँ छ, प्रगति विवरण कहाँ छ, त्यसको रिपोर्ट कार्ड चाहियो. अब कति भयो त समाजवाद, यति प्रतिशत भयो हामी भन्ने त केही त हुनु पर्ला नि. अमूर्त समाजवाद मात्र भनेर त अब नागरिकको दाल चामल गल्दैन. आम नागरिकले बुझ्ने भाषामा अहिलेको जस्तो नेपालको राज्य व्यवस्था छ त्यसलाई प्रिडेटरी स्टेट भनिन्छ, दोहनकारी राज्य भनिन्छ. राज्यको संयन्त्रहरू नै प्रयोग गरेर चाहिँ आम नागरिकबाट रगत चुसिया जस्तो कर हुन्छ कि पैसा चुसेर चाहिँ तपाईँको दोहनकारी राज्य व्यवस्था चलिरहेको छ. यसको अन्त्य हुनुपर्छ. यसलाई दोहनकारी राज्य व्यवस्था भनिन्छ. सामान्य सभामुख महोदय, अब समृद्धिले मात्र पुग्दैन, समृद्धिको नारा पनि अब पुरानो भयो. अब समवृद्धि चाहिन्छ. समवृद्धि भने के हो भन्दा सबैले सबै भूगोल सबै क्षेत्र सबै समावेशिताका सिद्धान्तहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रगति उन्नति गर्न सक्ने कुरालाई चाहिँ समवृद्धि भनिन्छ. सो समृद्धिले मात्र पुग्दैन. समृद्ध देशहरू तपाईँहरूले हेर्नु भने आर्थिक हिसाबले समृद्ध भयो तर मनोवैज्ञानिक हिसाबले हुन सकेका छैन. हामीसँग सिक्न खोजिरहेछ, नेपालसँग सिक्न खोजिरहेछ. पहिलो कुरा, सिद्धान्त र प्राथमिकता तय गर्नको लागि नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हुन् भनेर हामीले छुटाउन सक्नुपर्छ. नेपालको विश्वसँग प्रतिस्पर्धा गर्ने तुलनात्मक लाभका क्षेत्रहरू कुन कुन हो भनेर पहिला उनलाई म केही सुझावहरू राख्न चाहन्छु. अर्थमन्त्रीजी फुर्सद भए ध्यान पनि दिनुहोला. नेपालको प्राकृतिक स्रोत सम्पदा र जैविक विविधता एक नम्बर, नेपालको सांस्कृतिक सम्पदाहरू र सामाजिक विविधता दुई नम्बर, प्रविधि र सूचना प्रविधि तिन नम्बर, चार नम्बर आध्यात्मिकता. मानवता केन्द्रित विकास हुनु पऱ्यो, मानव केन्द्रितले पुग्दैन. अब सिद्धान्त र प्राथमिकता समय सापेक्ष पनि हुनुपर्छ, समाज सापेक्ष पनि हुनुपर्छ र भूगोल सापेक्ष पनि हुनै पर्छ. कर्णाली कति पछाडि पर्ने, मधेस कति पछाडि पर्ने. अब विगतको राजनीतिको ब्याज खान छोडिदिनुहोस्. म तपाईँहरू सभामुख मार्फत सबैलाई विनम्र अनुरोध गर्छु, विगतको 70 वर्षको 250 वर्षको यी नेताले यी भनेको थियो भनेर ब्याज खान छोडिदिनुहोस्. अब सहकार्य गरेर अब 21औं शताब्दीको सम्भावनाहरू खोज्न चाहिँ हामी सहकार्य गरौँ, हामी सँगै मिलेर यो सदनबाट खोजौँ. व्यवस्थापनको सिद्धान्त खोइ, हाम्रो राज्यले यो 30 वर्षमा सबैभन्दा चुकिया कुरा व्यवस्थापन भन्ने पनि राजनीति हो भन्ने कुरै नै बुझेन जस्तो लाग्छ मलाई. व्यवस्थापन किन राजनीति हो भने देशका कार्यकारी प्रमुख सिइओ जस्तो हुन् राज्यका, देशका, उनले त्यसलाई व्यवस्थित कसरी गर्ने, खर्च गरेका प्रतिफलहरू कसरी आउँछ भन्ने आकलन हुनुपर्छ, बिजनेस प्लान हुनुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ. अहिले देशको व्यवस्था कस्तो छ भनेर सडक हेरे पुग्छ जस्तो लाग्छ मलाई. खाल्टाखुल्टी ती ट्राफिक प्रहरीहरूको माया लाग्दैन तपाईँलाई ती प्रहरीहरूको, बाटोमा धुलोमा एक अर्कालाई म्यानेज मात्र. अहिले सदन कसरी चलिरहेछ, सरकार कसरी चलिरहेछ भने उपत्यकाको बाटो गल्ली हेरे पुग्छ, त्यो अस्तव्यस्तता तपाईँहरूले हेरे पुग्छ. यो देशको अहिलेको अवस्था हेर्दा आराध्य देव पशुपतिनाथले मात्रै थामेर राखेको जस्तै लाग्छ सभामुख महोदय.
अरु त केही पनि मापन देख्दिनँ म त अघि एक दुईवटा कुराहरू सकारात्मक पनि आयो त्यो पहिला पनि राज्यमा कुनै खालको सङ्कट आयो भने चाहिँ पशुपतिनाथ गुहाएर जस्तो अहिले पनि उहाँले मात्र टिकाएर राखे जस्तो लाग्छ यो सिद्धान्त र प्राथमिकता कतातिर जाँदैछौँ यो सिद्धान्तको आधारमा अहिलेको पुस्तालाई भविष्यसँग जोड्ने कुराहरूको प्राथमिकता कहीँ कतै देखिएन सुन्नुहोस् सभामुख महोदय मान्यज्यू समय सकिएको जानकारी कतातिर जाँदैछ भन्ने कुरा सुन्नुहोस् अहिलेको समय कतातिर जाँदैछ भन्दा आर्टिफिसियल इन्टेलिजेन्स ब्लकचेन प्रविधि 3D प्रिन्टर्स डेटा यी सम्भावनाहरूको लागि के छन् त पुँजीको खर्चको रिटर्न खोज्नुपर्छ सो यही कुराहरू निवेदन गर्छु जय सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल